ले जाऊ नयाँ वर्ष सबै जना खोयो बोलेको चाहिँ अब बोल्दै जाने हो नि त नि अब हिँड्नु न हेलो हेलो दर्शन नमस्ते वेलकम छ मेरो युट्युब च्यानलमा हाम्रो युट्युब च्यानलमा आज नयाँ वर्ष ह्याप्पी न्यु इयर सबैजनालाई 2081 सालको सम्पूर्ण देशवासी विदेशवासी सम्पूर्ण नेसनल इन्टरनेसनल महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना 2081 साल यहाँहरूको सुखमय बितोस् हाम्रो पनि त्यस्तै रहोस् भन्दै आजको नयाँ ब्लग स्टार्ट गर्दैछु आजको स्पेसल चाहिँ मयुङ डाँडा भिजिटको लागि जाँदैछौँ हामी सबैजना है मिस्टर साहेबुङ राई हेन्खाबुङ राई तल ऊ इन्द्रे राई अनि सबैजना छौँ सो अब उकालो लाग्दैछौँ हेर्दै जाउँ हामी यहाँहरूलाई मयुङ डाँडाको भ्युज देखाउने छौँ त्यताहरू हाँस पोखरी के छ त्यहाँनिर मुन्दुम ट्रेल मुन्दुम पदमार्गको बाटो हुँदै के अरे होमस्टे के होमस्टे हो मयुङ होमस्टेको भिजिट पनि गर्नेछौँ यहाँहरूलाई देखाउनेछौँ हेर्दै गर्नुहोला भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला ओके किप वाचिङ राम्रोसँगले आउने र अर्को कुरो के छ भने हजुरहरू अब 21 सालको आज शुभकामनाले सबैले धन्यवाद ल यी सबैजना हामी जाँदैछौँ प्राय सबै गाउँको हाम्रै गाउँको ल दर्शकबिनहरू हामी यो के अरे बाख्रा टेम्बा भन्ने ठाउँमा आइपुगेका छौँ आज चाहिँ धेरै मान्छे छैन रहेछ हाम्रो टोलीमा धेरै मान्छे अगाडि गइसक्यो हामी चाहिँ पछि पछि नै छौँ आम्मामा सेवाबाट आइपुग्नु भएको छ ओहो ल दर्शक यतै लुबेथुम्बीको डाँडा देखिरहेछ हाम्रो भूमि साम्पाङ राईबाट अनि कता हिँडेको यहाँ अच्छी अनि सबैजना यसो भ्यालेन्टाइन डे बजार भ्यालेन्टाइन डे चाहिँ बुढा मान्छेको भलो ठिक छ हो त म त फाल्टो जोकको फाल्टो जोकको जोकर मेरो तासमा केही मर्दैन अनि मर्दैन अनि चाहिन्छ जोकर त चाहिँ चाहिन्छ जोकरको ल जाउँ अब यहाँबाट हेक्कुले डाँडा पुग्नुपर्छ बिसाउने फर्स्ट बिसाउने हजुर हेक्कुले डाँडा हामी कता गोकुलेबाट जाने कि यता नेवारे जाने हुँदै जाने डरेली ल जाउँ दर्शकबिनहरू उकाली लाग्यो मयुङ डाँडा हामी घुम्नलाई सो मयुङ डाँडाको भ्युज यहाँहरूलाई देखाउनेछु हेर्दै गर्नु होला हाम्रो च्यानल ल हिँडो हिँडो सबैजना अगाडि ल नानी कता हिँडेको हाम्रो बुनिया त हेर त खै देखाउँदै त ल दर्शकहरू यो हेक्कुले डाँडामा यी सबैजना थकाइ मार्दैछन् अब यहाँबाट पुग्नु पर्ने चाहिँ हामी यो मयुङ डाँडाको चुली त्यो देखिएको कुहिरोको फेद यहाँ देखिँदैन रहेछ मजाले छैन रहेछ कहाँ सफा छैन हौ जाउँ न पा पक्रेको ठाउँ आइपुग्यो चाहिँ भेटिएन होइन साथीहरू यो हाम्रो कोकटुवा भन्ने खोलामा आइपुग्यो यहाँ पा खोजेको भेटिएन हाम्रो साथीहरूले खोजेको थियो अरू सबै अगाडि लागिसके हामी चाहिँ बाटैमा छौँ यस्तो घना जङ्गलमा पसि गइएको छ बाघ भालु आयो भने आइदिन्छ भन्ने डर पनि छ लागौँ के र अब खै छैन ल सबै थकाइ मार्दैछन् बाटोमा कता हिँडेको नानी हो तिमीहरू दुईजना सबै किन्छ बुनु पनि कहाँ यस्तो जङ्गलको भित्र
Lu khatam bahasa naya bahasa desa bahasa. Nih dasar bener orang, kami ya gue kuli bani, thamai api gitu. Pasi naya bayu. Kita dari ke gosa sa. Dari show dek kita dari sini nari, mau nggak terus hari? Mau sare, mau. Mau itu apa ya? Gue bani sini nari. Mau Dai ko sa Doi khanu sa chini lagu. Amma luka khor bhai. Bisi haru aina. Bisi? Koi aunchha. Dar dar bhai na to ke sara amma mamma. Jane haina kanchi? Jane daju. Kota jane aba? Hamro sinha chai. E ghoda pani parcha. Bhai ta koi bhai dala. Naya gosh ma aipugeko ta. Bheda kheti pathar kancha. Sabi jangan ikut aja tapi marah deh. Mereka cancel deh. Birale kok kan lah, sama jale. Amlo bune pani? Kau bune kok birale kok cancel? Blogger arta jere bara ya tapi pani. Nepal ke top blogger jangan. Amlo sama musik pani blogger nih kok? Entah.
यस्तो रमाइलो भमाइएको छ है दर्शकहरु हो ल गाइसहरु यो तरुल बारी भन्ने ठाउँमा बल्ल बल्ल आइपुग्यो लगभग यहाँ कति उचाइ पर्छ भनेर अनुमान गरौँ त लगभग त्यहाँ 3200 भनेपछि त मयङ डाँडा 3200 भनेपछि 2900 जतिको उचाइ पर्छ 3200 छ त्यतिको हाइटमा आइसकेको छ यहाँनिर एक गोठहरू छ पहिले चाहिँ निकै गाई बस्तु पाल्थ्यो अब त मान्छेले सबै छोडिसके खाली खाली रहेछ गोठहरू पनि यहाँ चाहिँ अघि तल हामीले भेटेको मही दिने दाईको गोठ रहेछ यो चाहिँ सो यहाँ आइपुगेको छ कुकुर मात्रै भुक्दैछ अब यहाँबाट लगभग हामीलाई कति लाग्छ 45 मिनट माथि पुग्न त एक घन्टा जस्तो ढङ्ग लाग्छ नि चुली पुग्न त लाग्छ होला गाह्रो छ हामी त नि यो जुम्रा जस्तै हिँडाइछ नि निन्द्रा मन सुत्नु सुत्ताउँ जस्तो लाग्दै थियो सो हेर्दै गर्नुहोस् हाम्रो यसपालि लाली गुराँसहरू अलिअलि फुल्या थियो कता हराएछ झरी गएछ सबै अब माथि लाली गुराँस भएको ठाउँमा त अलिक पुगेको पनि छैन बल्ल गुराँस फुलेको भेट्यो यहाँनिर यहीँ नानीहरूले टिप्दैछ ल यहाँ एउटा फुल फुलेको भेट्यो सानो रुखमा बल्ल अब नागीको पेट आइपुग्यो अरू सबै माथि पुगिसके सबैजना अब माथि पुग्यो भाँगाडा म चाहिँ हिँड्नु नसक्ने है पछाडि पछौटेहरू पछौटे परिएछ गाईहरू अब नागीको फेद आइपुग्यो अब चाहिँ बल्ल बल्ल सास आयो अलि सास आयो आयो जस्तो हुँदैछ गुराँस त त्यहाँ पो दामी फुलेछ हौ तलाउ भर्खर फुलेछ नि त त्यहाँ मजाले फुलेछ है रातो त्यति छैन हामी रातो फुलेछ त्यहाँ चाहिँ डिल डिल कस्तो अप्ठ्यारो छ हौ बाटो पनि कालीमा ल गाईहरू अरू चाहिँ सबै माथि हो डाँडाकट ल दर्शकहरू माथि लेखमा आइपुगेको छौँ हाम्रो डाँडामा मयङ डाँडाको यो किनार छेउमा यतातिर गाईहरू छ है सो हाम्रो पार्टनरहरू चाहिँ उहाँ पुगिसके अनि यतातिर छ है यो साइड पर्छ यो मयुङ डाँडा चाहिँ कुहिरोले ढाकेछ हौ ठ्याक्कै आज चाहिँ केही नदेखिने भयो त भाग उकालो त धेरै छ है अब ल दर्शकबिनहरू यो वर्ष चाहिँ खासै गुराँस फुलेको देखिने यो चिमल चिमल गुराँसको राजधानी भनेर तेह्रथुमको तिनजुरेलाई चिनिन्छ अरे हाम्रो मयुङ पनि कम चाहिँ थिएन सो यसपालि चाहिँ अलिक कम भएछ अलिकति चाँडो फुल्यो धेरै छ अरे ऊ पर पर चाहिँ थिएछ अलिअलि यो साइडतिर चाहिँ देखिँदो रहेछ अलिअलि हो परतिर अब माथि लेखमा मयुङ डाँडाको काखमा आइपुगेको छौँ अब यहाँबाट चाहिँ लगभग आधी घन्टा जति लाग्दो हो त्यहाँ पुग्नलाई अब त्यो होमस्टे छेउ छाउ छ सो हामी गइरहेको छौँ निरन्तर यात्रामा छौँ हाम्रो भिडियो हेरिदिनु होला साथीहरू सबै अगाडि बढिसक्यो हामी चाहिँ भेट्नै नसकेर सिङ्गल सिङ्गल भिडियो देखिरहेको छ यहाँनिर हाम्रो बाँगालाई चाहिँ यहीँ मैले पर्खिने लगिरहेको छ पोम्पा पकाउने चार पाउले बामी सार्दै पोम्पा पकाउने भनेको चाहिँ अब जाउँ उकाली यता पर पर्छ उता उता अहिले माथि नै पुग्नुपर्ने होला पुग्नु त त्यही पनि त्यो साइड जाउँ न यसो हेर्दै ल दर्शकबिनहरू हेर्नुहोस् त है हाम्रो यति रमाइलो गुराँस फुलेछ यहाँनिर ल गुराँस त यहाँनिर त दामी रहेछ त्यो कलर अलि अर्कै खालको छ हाम्रो यहाँ प्योर रेड छैन नि है ल यो चाहिँ हाम्रो नामसुङ बाँगा गोठमा आइपुगेको छ यहाँनिर ए आज सपनामै रहेछ लु पसौँ न त नि यस्तो यहाँ होटल रहेछ ल खोइ हाम्रोहरू चाहिँ उसबाट फोटो खिच्दैछ उनीहरू फोटो नै आउँछ त खोइ होटल मालिकहरू छ कि छैन यहाँ काकी हुनुहुँदो रहेछ चौरीको दुध त ल हेर्नुहोस् है दाजुबिनहरू यस्तो खाजा रहेछ पसौँ पसौँ ल यहीँ ल काकी बस्नुहोस् है भरे फर्किँदा पस्छु फेरि यतैबाट
गोड बिराको धुना त ल दर्शकहरु अब खाजा साजा अलि मोमो खाइयो मोमो खाएको चाहिँ खिच्न बिर्सिएछ अहिले सो अब उकारी लागिदैछ अब जाउँ लु कहाँसम्म पुगिन्छ उ त छोरी पि खाको छ आइ त देखाइदे ओइ छोरी पि देखाउ त आमा मामा म नानी कत्रो टोकेछ त हो गुराँस फुलेछ अलि मजा तालले यारले भिडियो चाहिँ गुराँस फुलेको अहिले नै देखाएको स्पष्ट हाम्रो पनि तीन जोडी भन्दा कम त छैन यहाँ निरै रमाइलो रहेछ सो यताबाट झन् दामी फुलेको छ यो झप्प ल अब यहाँबाट चाहिँ हामी लगभग आधा घन्टामा हाँस पोखरी पुग्छौँ होला तर म चाहिँ पुग्ने स्थितिमा छैन एकदमै थकाइ लागेर गलेर ऊ सबैजना अगाडि अगाडि कुदेको कुदेको छ यार म चाहिँ अलिक पछाडि नै छु हाम्रो मयुङ यस्तै छ दर्शकवृन्दहरू हेर्नुहोस् अब यहाँहरूको ठाउँ के कस्तो छ मलाई कमेन्ट गरिदिनु होला यो हाम्रो चाहिँ गाउँदेखि माथि पर्छ माथि भन्नाले लगभग पैदल यात्रा गर्दाखेरि पाँच चारदेखि साढे तिन घन्टादेखि चार घन्टाको बिचको बाटो होला बिस्तारै हिँड्नेलाई सो हामी चाहिँ यो एक खालको ट्रेकिङ जस्तो खालको हिँडाइ हुनाले पाँच घन्टै लागिसक्यो अनि अब यहाँबाट मयुङ चाहिँ अब पुग्ने सपना आज पुगेला जस्तो छैन यहाँनिर बा छोरेछ हाम्रो दाईको गोठमा आइपुगेको छ है हैट चौरी गाई त अनि पाखै भरि पर्छ त यहाँ त ओ चौरीको बा छाड्दा यतै भरि पो बाँध्याएर छ त हाम्रो चाहिँ हाम्रो राजकुमार दाई गोठ हो यहाँ पसाउन त केही गर्दैन गर्छ हेरौँ त हेलो घरपति दाबै हुन्छ हाम्रो फुपू चाहिँ मही पार्नु त नि ट्याङ्क समाउनु त यहाँ मही पार्छु त नि मै छैन सरस अलिअलि छोड्ने खाने गर्दैछ मही पारौँ त सरस हौ किचनमै मही मही त गम्बुमा दामी छ नि पार्नु जानुपर्छ हाम्रो दाजुको पसल त दामी रहेछ त हेर्नुहोस् दर्शकहरू लोकल अर्ग्यानिक छुर्पी हो चाहियो भने अर्डर गर्नुहोस् कमेन्ट गरिदिनु होला म यहाँलाई डेलिभरीको व्यवस्था मिलाउनेछु ग्रिनहरू होमस्टे देखिँदैछ यहाँनिर यो वर्ष अलिक गुराँस चाहिँ कम फुलेको महसुस भइरहेको छ हाम्रो मयुङ डाँडा त देखिएन त हौ सबै यहाँ पर्छ त नजिक नजिक होटल त नि यहाँनिर चाहिँ होमस्टे गाइसकेको छ यो चाहिँ गइन्छ है गइँदैन होमस्टेमा आज होमस्टेमा गइन्छ है गइँदैन यता अब हामी चाहिँ नजाने कि उता जाने हाँस पोखरी जाने तिमीहरू जाने हो नि तिमीहरू ल दर्शकवृन्दहरू आज मयुङ डाँडा जाउँ भनेको मयुङ चाहिँ यस्तो देखियो कि एकदमै धुम्म भयो अब नसकिने भयो हाम्रो भूपाल बाङ्गा पनि त्यही तन्केको धरानदेखि यहाँ झन्डा लिएर आएको मान्छे अब यहाँदेखि हामी चाहिँ नजाने पऱ्यो यो नानीहरू तर हाँस पोखरीसम्म जान्छन् होला तिनजना काका काका भतिर बस्छौँ जाने भयो त्यो भेटेर अहिले भने यहाँ भेट हुनुपर्छ ओके हेर्दै गर्नु होला गाइसहरू खोइ भनेको नानी अनि चाहिँ अङ्कल नि हो घोडामा चढ्ने नानीले पनि चढ्नु मन लाग्यो मन लागेन ल नचढ्नु हजुर हजुर तपाईँको घोडा दम्दीको घोडा दम्दीबाट उसले किनेको तपाईँको यो दम्दीको यो मेरो पनि दम्दीको हो उसको नानी यो दम्दी घर यो दम्दी हेलो हेलो हजुर
यो चाहिँ मेरो बहिनीहरु इनीहरु चाहिँ छोरीहरु आएछन् त मलाई मिस्टुरीहरु छन् त इनीहरु के के मिस्टुरीयो छोरी न त्यस्तो हुन्छ इनीहरुले जाउँ आस्पत्र हेर्नलाई सुस्मिता गइसक्यो त 19 मा सँग उपर ए उ हो नास पोखरीमा हेर्न गएको हा सर्छ छन् कि छैनन् यो मेरो चेली अब लाग्यो भने इस्मो इस्मो यो चाहिँ हाम्रो हाँसपोखरी पस्नलाई ढोका हैन टिकट काटेर पस्नु पर्छ के खादै हुन्छ पुष्पा आउनु छिटो बस्नु टिकटै काटेको छैन नि त हाम्रो त यहाँ टिकट लिए पछि यसरी सही गर्नु पर्दो रहेछ थाहा छैन त्यो टिकट हो लिएर जानु पर्ने टिकट लिने दिने मान्छेहरू चाहिँ यहाँ बस्नुभएको छ हाम्रो बाजेहरू नै हुनुहुन्छ है दाजुहरू सबैजना आफन्तहरू नै आफन्तमा त त्यसै छुट दिए पनि हुने थियो बाजेहरूले माथि हाल्नु भने छुट भएन खै ल्याउनु न बोक्नु पर्ने होला मेरो छोरी तल नजाने ढुङ्गामा Ini apa? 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 Ini apa?
बिस्तारै आउनु है तपाईँहरू गयौँ हामी चाहिँ हाँस पोखरीमा नानीहरू ढुङ्गा चढेर पनि हामी चाहिँ फर्किसक्यौँ अब छोरी तिमी चाहिँ ढुङ्गा नचढिक है किन जाउँ न सबैजना होस् हामी त सँगै जानु हुँदैन अरे क्या बिस्तारै आउनु न तपाईँहरू भर्खरै आउनुभएको नि त अब दिपक बाजे अन्त ढुङ्गा चढेर नि फर्किने अलिक अवस्था आयो क्या बाजे बिस्तारै आउनुहोस् न नस्तिर भेटौँ नस्तिर आउनुहोस् न है अब यही ठाउँदेखि अघि हामी चाहिँ प्रवेश गरेका थियौँ नाउ छोराछोरीहरू चढे दाजु त पालै दिएन नि नानीहरू निस्किसक्यो दाजु उतै हुनुहुन्छ उतै रहनु भयो हजुर होइन मसला हामी लगाइदिएन छ्यासै बन्छ एकदम 50 दुखी भेट पचासदेखि उता चाहिँ बन्दैन 50 को चाहिँ बन्छ एकदम बबाल हो नि महँगो ल किन
Ani loh hei sor. Psycho pani puri sor. Psycho. Psycho. One of those divi bani. Psycho like ini. Ami like ini kolai. No lah jadi bano na yar. Papa. Lah, darsak pun jaru, bala bala. Mereka hatmu kamera pare ke safari. Bro, kita ke tiaru bopara. Kiri as pohari kah? Mau lomne gara? Ya, ke sini. Cepat deh, khati sih. Apa gara lakne bela rasa? Ini pun gara tuh lakne sur sar masau. Apa ya cepat deh, khaisi ke bersih? Gara laksa mau lah. Yerdi gara mana nampak gitu? Situ kah, situ. Kita tuh nampin cewek. Sauri gaya ru masih guna ya sih. Sauri gaya. त्यहाँ सम्मको भिडियो यहाँलाई देखाउँदै छु हेर्दै गर्नुहोस् हाम्रो भिडियोलाई बुने खै साइबुङ दादा भन्दिनु